हेलो नमस्ते सर वेलकम छ मेरो युट्युब च्यानलमा। आज मैले चाहिँ पोक करी बनाउँदैछु बोइल गरेर। मैले मासुमा तातो पानी बोइल गरेर राखिदिएको छु। एटलिस्ट 5-10 मिनट राख्छु अनि मात्रै पकाउन सुरु गर्छु। अब रेडी भयो। मैले अब चिसो पानीमा चाहिँ पखाल्नुपर्छ यसलाई। अब रुख टमाटर राखिदिने मासुमा, अनि डल्ले खोर्सानी बारीको, अदुवा काटेको राखिदिने। र साग मासु रेडी भयो। अब साग मासुमा राखिदिने। मेरो बोइल गरेको मासु र साग रेडी भयो। करेलालाई धोएर काटेर रेडी गरेको छु। आज यसलाई फ्राई मात्रै गरिदिनु पर्यो। अब टमाटर पनि राखिदिएँ, अदुवा रसुन राखिदिएँ। मेरो करेलाको तरकारी पनि रेडी भयो। हेलो नमस्ते सर, फेरि हजुरहरूको सामने नयाँ मेरो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला है त। अनि आज चाहिँ के खाइँदैछ अरे खास? यो पोक छ, मैले बोइल गरेको छु। जस्ट सिम्पल छ होइन। कति पकाएको फ्राई गरेको मर मसला हालेको खाने भनेर मैले चाहिँ समटाइम्स कहिलेकाहीँ चाहिँ मैले चाहिँ बोइल मात्रै गर्छु। त्यसमा चाहिँ मैले के हालेँ भनेर मैले हजुरहरूलाई त्यहाँ देखाएको राख्छु। त्यहाँबाट हजुरहरूले हेर्नु होला है त। ल अब यो मुकब्याङ भनेको चाहिँ जति सक्दो छिटो चाहिँ खाएर इष्टमित्रलाई, फ्यान्सहरूलाई, साथीहरूलाई देखाउने हो होइन। जति सक्दो छिटो खाने हो। चुप्प लगाएर खाँदाखेरि पका बोल्नु पनि हुँदैन भन्छ होइन। त्यसले गर्दा ज्याम खाने हो। ल खाइयो है त, सुरु गर्यो। यो चाहिँ तिते करेलाको अचार हो। बारीको खोर्सानी अति पिरो। खाँदाखेरि चाहिँ अब अलिकति चपाएर खानु भन्छ होइन। तर मुकब्याङमा चाहिँ चपाउने होइन, सक्ने सक्छ। किनभने अब भिडियो समय हुन्छ होइन। छोटो समयमा अब गर्नुपर्ने हुन्छ।
मेरो त हाफै थ्रु भइसक्यो आफ्नो बारीको साग जति मिठो चाहिँ अरू हुँदैन हजुरहरू फेरि सम्झिनु होला मासु किन सेतो छ भने मैले बेसार चाहिँ नहालेको होइन गर्दाखेरि सेतो हो कहिले कहिले सबै मिठो हुन्छ है काटेर नै हप्केला फेरि मिठो छ मिठो भएको छ यो पकाए फेरि मिठो हुन्छ अब डेली मुकब्याङ गर्नु पर्ला जस्तो छ अनि मिठो मिठो पकाउँछौँ कि अरू बेला मिठो पकाउँदैन र काँचो साग चाहिँ फ्यात्त पकाएको मिठो हुँदैन काँचो काँचै मिठो हुन्छ Oh my god. Too hot. Dolly chilli. मैले सक्न आँटेँ है लु मजाले खायो हल्लिने जस्तै है म चाहिँ सकेँ यो के अरे सुताउँ न ल के भनेर त अब
यति गरेर देखाइसकेपछि त हजुरहरूले यसो भिडियोलाई लाइक सब्सक्राइब अनि यसो सेयर पनि गरिदिनु होला हजुरहरूलाई धेरै धेरै धन्यवाद लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है त यति भन्दै थ्याङ्क यू बाई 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 बाई